प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको 6औं पाठमा भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले कक्षा 11 को अनिवार्य नेपालीमा 2वटा कथाहरू पढ्छौं र ती कथाहरू मध्येमा सामाजिक कथाको रूपमा गाउँको माया हामीले पढिसक्यौं र अर्को कथा छ मनोवैज्ञानिक कथा। त्यो फेरि फर्कला, यो पाठ 6 मा राखिएको छ र यसका लेखक हुन् भवानी भिक्षु। भवानी भिक्षुको वास्तविक नाम चाहिँ भवानी प्रसाद गुप्ता हो। उनी तौलियावाको कपिलवस्तुमा जन्मे र उनी तराई मूलका भएर पनि नेपाली भाषामा उनले विशिष्ट योगदान दिएका छन् र उनको कथामा विशेष गरेर मनोविज्ञानका कुराहरू बढी आउँछन् र तुलनात्मक रूपमा अरू कथा भन्दा उनका कथाहरू अलिक बढी लामा पनि हुने गर्छन्। कथावस्तुको चाहिँ अत्यन्त छोटो रहे पनि त्यसलाई विश्लेषण गरेर तन्काएर लामो बनाउनु मनोविज्ञानमा आधारित कथाहरूको मुख्य विशेषता हो र उनले यो कथामा विशेष गरेर 4वटा पात्रहरू रहेका छन्। एकजना सानी छन्, अनि सानीको आमा छन्, अनि एकजना यात्री छ र यात्री सँगसँगै आएको यात्रीका सामानहरू बोकेर आएको भरिया छ र यी 4वटा पात्रहरू मध्येमा मुख्य पात्रको रूपमा यहाँ सानीको मनोविज्ञानलाई कथाकारले विश्लेषण गरेका छन् र सानीको कथालाई आधार मानेर सानीलाई नै आफ्नो मुख्य पात्रको रूपमा यहाँ प्रस्तुत गरेर उनले मनोविज्ञानका आधारमा यो कथाको विश्लेषण गर्ने प्रयत्न गरेका छन्। एक दिन त्यहाँ एउटा भट्टी पसल थापेकी हुन्छन् सानीका आमाले र सानी 2 जना हुन्छन् त्यो भट्टी पसलमा। अनि एकजना यात्री आउँछन् मधेसतिरबाट पहाडतिर जाने सन्दर्भमा र त्यो भट्टी पसलमा बास पाइन्छ भनेर उनले प्रश्न गर्छन्। अनि सानीसँग पहिलो भेट हुन्छ र सानीले आमालाई सोध्नुपर्छ भन्ने कुरा राख्छिन् र आमालाई सोधिसकेपछि र त्यहाँको वस्तुस्थिति देखेपछि उनले यात्रीले ठिकै छ बस्न काम चल्ने अवस्था छ भनेर उनी त्यहाँ बस्न प्रयास गर्छन् र उनी सँगसँगै ठुलो भारी बोकेर आएको हुन्छ, त्यो भरिया पनि आइपुग्छ। भरियाको सन्दर्भ यहाँ अलिकति पारिश्रमिक कम पाएको, धेरै भारी बोक्नु परेको सन्दर्भ पनि यहाँनिर आएको छ र अरू पात्रहरू गौण रूपमा रहे र यसमा सानी सँगसँगै यात्रीलाई उनले प्रेम गर्छिन्। एक प्रकारको प्रेमको अनुभूति त्यहाँनिर चाहिँ दुईटामा देखिएको छ र सानीले यात्रीसँग तपाईले पकाउनु पर्ने खाने के सामानहरू चाहिन्छन् भनेर पहिला यात्रीहरू स्वयं पाक्य हुन्थे, आफैले पकाउँथे, बास मात्रै बस्थे र त्यही सन्दर्भमा यहाँ यात्रीले बास बस्दा नुन, चामल, तरकारी, मट्टीतेल लगायतका विभिन्न किसिमका सामानहरू त्यही सानीकै घरबाट लिएर पकाएर ऊ खान्छ र सानीहरू 7 बजे सुतिसक्छन्। तैपनि सानीको मनमा के गरे होला, कसो गरे होला भन्ने एउटा खुल्दुली रहिरहन्छ र खुल्दुली रहिसकेपछि सानीले त्यहाँ जान्छन्। गइसकेपछि सानीको त्यो मनोविज्ञानले गर्दा उनी सुत्न सक्दिनन्, उनी छटपटाइरहन्छन् र छटपटाइरहेको स्थितिमा सानीसँग यात्रीको
कुराकानी हुन्छ। कुराकानी भइसकेपछि उनी खाएर सुतिसकेपछि के गरे होला कसो गरे होला त्यो खुल्दुली रहँदै गर्दा र रातिसम्म अबेरसम्म सानी निदाउन सक्दिनन्। र सुरुमा दिएको जुन चित्र छ यो चित्रले पनि त्यही प्रस्तुत गरेको छ कि सानी यात्री सुतिरहेको छ। सानी चाहिँ माथिल्लो कोठामा सुतेकी छन्। यो सिँढी चाहिँ यो भर्याङ ओर्लेर टुकी लिएर त्यो यात्रीलाई हेर्न आउँछिन् र ऊ मस्तसँग निदाएको हुन्छ र सानी फर्केर जान्छन्। र फर्केर गइसकेपछि रातभरि निदाउन सक्दिनन् र बिहानपख यात्री उठेर आफ्नो गन्तव्यतिर जान्छ। जाने बेलामा ऊ 15 दिनपछि म फर्कौँला भन्ने एउटा वचन दिएको हुन्छ। तर ऊ फर्कँदैन, धेरै समयसम्म फर्कँदैन। सानीको विवाह हुन्छ, घर जान्छ, घरजम गर्छ र अन्तिममा त्यो बेलासम्म पनि उसलाई फर्क लागि माइतमा फर्क्यो कि म यता विवाह भएर आएँ भन्ने उसलाई लाग्छ। र अन्तिमतिर ऊ सानी फेरि माइतमै आएर त्यो आमाले चलाएको भट्टी पसल थापेर त्यो चलाएर सञ्चालन गरेर ऊ बस्दै गर्दा पनि उसलाई लाग्छ अब कहिले फर्कन्छ कि भन्ने उसको मनमा रहिरहेको हुन्छ। र अचानक एक दिन ऊ साँझपख त्यो यात्री टुप्लोक्क आइपुग्छ। सानी झसङ्ग हुन्छ र उसलाई लाग्छ यो सपना हो कि विपना हो भन्ने लाग्छ। त्यसै गरी पहिला जसरी उसले कुरा गरेको थियो बास पाइन्छ भनेर त्यो बेला पनि त्यही कुरा गर्छ र सानीले त्यस्तै उत्तर दिन्छ। र सानीसँग हुँदै गर्दा आमा खोइ तिमी त सानी भनेकै तिमी हो भन्छ यात्रीले। र सानीले म त्यही सानी हुँ भनिसकेपछि तिमी त बुढी भइसकेछौ भन्ने जुन यात्रीको मुखबाट सानीले सुनिसकेपछि बल्ल सानी आफ्नो जीवन गइसकेको, जीवन सन्ध्या आइसकेको, मृत्यु मुखमा पर्न लागिसकेको अनि छालाहरू चाउरी परिसकेको यस्तो अवस्था को बोध सानीलाई हुन्छ। र अन्तिममा गएर त्यसै गरी पहिलो जसरी चाहिँ यात्री हिँडेको थियो बिहानपख यात्री त्यसरी चाहिँ गन्तव्यमा लाग्छ, ऊ जान्छ। र सानीको मनमा त्यसपछि त्यो फेरि फर्कला भन्ने जुन प्रश्न हो त्यो चाहिँ कहिल्यै रहँदैन र सानीको जीवन एक प्रकारले आफूमा बुढौती आइसकेको, बुढोपन आइसकेको भन्ने अनुभूति हुन्छ। र यसरी कथाकारले सानीमा रहेको जुन त्यो फर्कला भन्ने जुन प्रेम एक रात बस्दैमा एक रात एकछिन कुरा गर्दैमा बास बस्न आएको व्यक्तिसँग कसरी चाहिँ एकहोरो त्यो प्रेम रह्यो र त्यो प्रेमले गर्दा जीवनभर ऊ कसरी चाहिँ तडपिरहनु पर्यो भन्ने सन्दर्भमा यो कथालाई यसरी प्रस्तुत गरेका छन्। र यो कथामा आएका केही विषयवस्तुलाई सरसर्ती यहाँ प्रस्तुत गर्दै जाने सन्दर्भमा अब क्षीणपथ भनेको चाहिँ सुरुमा यसरी भएको छ। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको क्षीणपथलाई, सानो बाटोलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भ्रम पार्ने एउटा धब्बा भनेको चाहिँ चिन्ह जस्तो केही पनि देखिएन। यो रात पर्न लागेको छ। सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाएर तापनि तिनको लाली कालो पहाडका टुप्पामा फैलिन गएको थियो। खोलाहरू आफ्नो अविराम गति गीत गाई थिए, बगिरहेका थिए र उनीहरूलाई जगतको चिन्ता केही थिएन, केही रस अनुरक्ति केही थिएन। अनुरक्ति भनेको प्रेम, धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। र यहाँनिर अब पात्र चाहिँ पहिलो पात्रको रूपमा मधेसबाट आउन लागेको एउटा यात्रीले यवनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिरहेकी सानीसँग सोध्यो यहाँ बास पाइन्छ। भर्खरै जवानीमा प्रवेश गरेकी सानीसँग यात्रीले प्रश्न गरेको छ। दोस्रो पात्रको रूपमा सानी आएकी छ, यहाँ बास पाइन्छ कुन्नी आमासँग सोध्नुपर्छ। तेस्रो नम्बरकै पात्र छ आमा। आमा आमा भनेर बोलाउँछे, तिम्री आमा कता छिन्, को हुन्, मैले चिनेको छैन, कोसँग सोध्ने। अनि आमा आमा पुष्ट कण्ठबाट अत्यन्त स्पष्ट स्वरबाट निस्केको त्यो मिठो
तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि पर्खनौ सही, म अहिले आमालाई डाकी ल्याउनेछु भन्दै सानी एकातिर गई र अलि बेरमै एउटी बुढीसँग यात्रीको सम्मुख आइपुगी, यात्रीको सामुन्ने अगाडि आइपुगी। लौ आमा यिनै हुन्, तपाईँका भरियाहरू कता छन्? भरिया एउटै छ, धेरै भरिया होइन। पहिला पहिला लाउरेहरू आउँदाखेरि धेरैजना भरियाहरू बोकाएर यात्रीहरू आउने गर्थे। यी पनि तिम्रा पनि धेरै यात्री होलान् भनेर चाहिँ सोधिएको छ। भरिया एउटै छ, त्यो पनि बुढो छ, हिँड्न नसक्ने छ, त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितनाङ पुग्ने विचार थियो। यहाँ चिनाजानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो, तर खोइ यो त भट्टी पसलको हो क्यारे। अब यो बस्ने चाहिँ यो बास बस्ने राम्रोसँग व्यवस्था भएको लज हो यो होइन, यो चाहिँ भट्टी पसल मात्रै हो, खाने पिउने मात्रै होला। म चाहिँ हिँड्न यो बुढो चाहिँ भरिया भएको हुनाले हिँड्न सकिनँ र बाध्य भएर जहाँ चाहिँ पहिल्यै बसोबास गरिरहनु पर्ने ठाउँमा पुग्न नसकेर यहाँ बस्नु पर्यो भन्ने कुरा यात्रीले सानीसँग व्यक्त गर्छ। हो स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा भनेको व्यवस्था मिश्रित स्वरमा चाहिँ उसले उत्तर दिए। भट्टी पसल भएर के हुन्छ, चितदाङमा पनि त त्यही हो नि, छेउको कोठा सफा छँदैछ। सानीले उत्तर दिए, होइन। बुढीले सोधी, केही खानपिन पनि गर्नु होला कि? पहिला पहिला बस्ने मात्रै गर्थे, खानपिन गर्दैनथे। खानपिन गर्दाखेरि केही न केही त्यहाँ फाइदा हुन्थ्यो र पिउन त होइन, खाना मात्रै। भाँडा बर्तन सँगै छन्, भाँडाहरू पनि पहिला पहिला यात्रीहरूले सँगसँगै लिएर आउँथे। सानीले आफ्नी आमाको मुख नेरै लाएर म पनि, किन आमा, चामल दाल घिउ दाउरा त किन्ने नै छन्, नुन तेल मसला तरकारी पर कोठामा भान्सा र छेउको कोठामा सुतेता भइहाल्यो नि। हामी दुईजना आमा छोरी छौँ, पुरुष कोही छैन, लोग्ने मान्छे नभएको घरमा बास दिन उपयुक्त हुँदैन कि भन्ने शङ्काले पनि आमा चाहिँ त्यसमा परेकी होलिन् भनेर आमालाई आश्वस्त तुल्याएर त्यो यात्रीलाई राख्ने एउटा निश्चयमा सानी पुग्छे। एकपल्ट कोठा हेरौँ, यात्रीले भन्छ सफा छ कि, सफा नभए त म बस्दिनँ भन्ने खालको उसलाई लाग्छ। किन हुन्थ्यो, हेर्नुहोस् कोठामा के छ र, भर्खर लिपिराखेको कोठा, चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। पहिला खाटहरू हुँदैनथे, सुकुलमा गुन्द्रीमा बिस्तारा लगाएर सुत्नु पर्थ्यो। लौ भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी आइज भन्दै बुढी माथि उक्ली। सानी द्वारमै उभिएकी थिए। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केर हाली भारी बिसाउँदै भन्यो, यति गरुङको भारी उकालो, यस्तो उकालो, 9 सुका ज्याला, उसैमा भैया नाइकी पनि, बाटो खर्च पनि, ईश्वर भनेर 9 सुका भनेको 1 रुपियाँमा 4 सुका हुन्छ। उसले चाहिँ 2 रुपियाँ 25 पैसा मात्रै त्यो भारी बोके बापत पाएको रहेछ। यो धेरै पुरानो जमानाको कथा हो भनेर हामीले बुझ्न सक्छौँ। चुपचाप उभिरहेकी सानीको अनुहारमा छचलिरहेको जिज्ञासा पनि आशा विश्वास र सन्तोषको आभा देखियो। कोठा सोठा हेरिसकेपछि यात्रीले त्यहीँ बास बस्ने निश्चय गर्यो। सानी पनि अलि स्वस्थ चाहिँ भई, किनकि बस्ने भएपछि अलिकति आम्दानी हुने भयो भन्ने पनि उसलाई लाग्यो, किनकि कोही बस्दैनथे, खान्थे हिँड्थे। भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमै आफ्नो ओछ्याएर त्यसले अलि निश्चिन्तताको सास फेर्न लागेको के थियो। भरियाले भन्यो, लौ त अब जाउँ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला, खाना खानलाई 2-4 आना दिनुपर्ने हो। अब त्यो दिनभरि थाकेको छ, त्यसले चाहिँ खाउने पिउने रक्सीहरू के पिउनु पर्थ्यो, उसले पिउने चाहिँ पनि अपेक्षा गर्यो। ला भनेर यात्रीले 4 पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढो भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। त्यो फेरि सानीले सोधी, भान्सालाई के ल्याउनु पर्ला भन्नुहोस् न, रात पर्न आँट्यो, तपाईँसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि? यसमा पनि हेरौँ कति भाव छ यसमा। लालटिन छ तर मट्टीतेल छैन, तपाईँ लालटिन म मट्टीतेल। सानीको एक प्रकारको यो प्रेमको एउटा आभासको पनि यहाँनिर यो पङ्क्तिमा आउँछ। यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियालाई भन्यो, ए बुढा, ढोकाबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन एउटा गाडी त दिनु पर्ला, पानी पनि ल्याइहाल्नुहोस्। अब यो खानपिनमा लाग्नेछ, किनकि खानपिन गर्ने सन्दर्भमा यो लाग्नेछ। पानी पनि ल्याइहालोस्, यसले चाहिँ ल्याइदियोस्, किनकि त्यो यो भरिया चाहिँ आफ्नो खानपिनमा लाग्छ। लौ हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु, तर गाग्री सफा छ। लौ गाग्रीमा के लागेको छ, चित्त बुझ्दैन भने खोलामा माझेर पानी ल्याउनु भनेपछि त भइहाल्यो नि। बालिकाको अनुहारमा अलि सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले
डोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्तै एउटा सानो पित्ले भनेको पित्तलको गाडी ल्याइदिई त्यो समेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवा यात्रीले सन्ध्याको धमिलो प्रकाशमा हेऱ्यो। त्यो भट्टी पसल्नेकी छोरीको परिचय बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार राम्रो थिएन। हेर्दाखेरि ऊ भट्टी पसलमा बस्ने, अब भाँडाहरू माझ्ने, खाना पकाउने, खाना दिने, यी हरेक कुराले गर्दा उसको छोरीको परिचय हेर्दा बाह्य आवरण हेर्दाखेरि बाहिरी रूपमा ऊ मैलो थिए, केही कुनै मेकअप गरेकी थिएन। दरिद्रता गरिबी जस्तो विज्ञापन गरेको भए पनि उसको अनुहार नराम्रो थिएन, राम्रै थियो। गालामा पार्वत्य वायु भनेको पहाडी हावापानी, परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको श्रेणीमा उक्लिरहेको त्यसको भैँस थियो। आँखामा गोल उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासा, उत्सुकता, क्रीडा गरिरहेका थिए। क्रीडा भनेको नाचिरहेका थिए आँखामा। तब भान्साका निम्ति के ल्याउँ? एक प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वरमा थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल 1 माना, 1/4 दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भइ पुग्छ। उसले खाना पकाउनको लागि आफैले सरजामहरू जोड्नको लागि, सामान जोड्नको लागि सानीसँग कुरा गर्यो। कुरा सुनेर त्यो माथि उक्लिएर अलि बेरमै भनेर जम्मी थोक ल्याइदिई, सामानहरू ल्याइदिई। यहाँ भरिया ले भएको छ, ले चाहिँ होइन, ले काट्ने हो। भरिया पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपपोत गरेको चुलो र दुवै ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन, तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक अरू केही पाइन्न, गाउँमा त्यस्तै थियो। अलि हाँसेर यात्रीले भन्यो, त्यसो हो भने के लाग्छ, पाए जत्तिकैमा सन्तोष गर्नुपर्छ। अब म जाउँ त? सानीले सोधी। हुन्छ भन्दा भन्दै युवकलाई उनी किन फेरि एकपल्ट त्यस सानीको अनुहारमा दृष्टि फेर्ने आवश्यकताको अनुभव भयो। दुवैका आँखा जुधे। अब यहाँनिर आएर प्रेमको चाहिँ यो बीजारोपण भएको छ है यो कथामा। दुवैका आँखा जुधे। बालिका लज्जावन्त भएर, जसरी लज्जावती झार हुन्छ, झार चाहिँ छुँदा बित्तिकै जसरी चाहिँ चाम्लिन्छ, त्यस्तै तरिकाले बालिका लज्जावती भइन् र माथि उक्लन लागि। तर तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भोटुन भनेको चाहिँ त्यहाँ तेलहरू केही चाहिन्छ कि, घिउहरू केही चाहिन्छ कि, र दाउरा चाहिने छ, नुन मसला र लालटिनमा मटेरियल पनि ल्याउनुपर्छ कि। यो त विषय बिर्सेको रहेछु, तरकारी त घिउमै भुटिहालौँला, किनकि घिउ लिएर आएको छ, मसला चाहिन्न, 1 पैसाको अलिकति बेसार नुन दुवै ल्याऊ। अनि तिम्रो के अरे 4 पैसाको दाउरा, लालटिनमा चाहिँ 6 पैसाको तेल भइपुग्छ भनेर उसले त्यो सानीसँग अनुरोध गर्यो। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली आफ्नै आमासँग केही खानपिन गरेर 15-20 मिनटभित्रै आफ्नो सुत्ने कोठामा पसी भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अङ्गमा भएका ती पुतली चाहिँ 2-4वटा घर यसरी निस्तब्ध भइरहेका थिए। त्यो भट्टी पसलको वरिपरि जम्मा 2-4वटा मात्रै घर थिए। तिनीहरू 7 नबज्दै सबै खानपिन गरेर सुतिसकेका थिए। एक प्रकारको सुनसान आइरहेको थियो। मानव शरीरभित्रबाट प्राणै निस्किसकेको छ जस्तो, लास जस्तो तरिकाले ती गाउँहरू सुनसान अवस्थामा पुगेका थिए। ती घरहरू खोलाको श्रृङ्खलाबद्ध गर्दन एकनाससित ध्वनित भइरहेको थियो। तैपनि त्यही शून्यपनाको भयानकता बढिरहेकै थियो। ओछ्यानमा पल्टेकी कुन्नी के सोचिरहेकी सानीले हठात यात्रीको कोठाबाट आइरहेको खटपट ध्वनि सुनि त्यो त्यही कुरा सोच्नमा मग्न भई अब सुत्न गएकी छ। तर त्यहाँ यात्रीले खाना पकाउँदैछ, यताउता गर्दाखेरि त्यहाँनिर आवाज आएको छ। अब त्यो सानीको मनमा यहाँनिर चाहिँ अबाट मनोविज्ञान चाहिँ सुरु भएको छ। ऊ चाहिँ मन आन्दोलित भएको छ। अहिलेसम्म त्यसले खानपिन गरिसकेको रहेनछ क्यारी, भात पकाउन जान्दो हो कि होइन, पकाइसकेको तिउन भनेको तरकारी चुलोबाट उतार्दा कसाल्यो पो होला कि, लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो त सधैँ मधेसमा बसिरहेको मान्छे हो, त्यहाँ कसले भात पकाइ खुवाउँदो हो त? अथवा कोही मान्छे राखेको होला। तर कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्छ। यसो हेर्दाखेरि यो कुनै शाहमाजन जस्तो पनि छैन, किनकि धेरै भारीहरू बोकाएर आएको छैन। त्यसो भई यतातिर धमाधम आउनेहरूको जस्तो ठुला टेन्टका भरिभराउ भएका गरुङ्गा बाकसहरू हुनु पर्दथ्यो। छालाका 3-4वटा साना ठुला ब्याग, भाँच्ने खाट, नोकर, धेरैजना भरिया, आफू तामदान भनेको चाहिँ त्यो डोलीमा वा कार्पेटमा, त्यो पहिलापट्टि त्यो डोली चढिन्थ्यो, त्यसलाई तामदान वा कार्पेटमा बसेर आउनुपर्ने।
खोइ त्यो त केही पनि छैन, यो त मधेसमा कतै जागिरी पो होला जस्तो छ, आफै नोकरी गर्नेले मान्छे कहाँ राख्न सक्छ र, एक प्रकारको त्यो एक नोकरी गर्ने एउटा चाहिँ सामान्य जागिरी मात्रै होला भन्ने मलाई लाग्छ। उसले आफै विचार गरेकी छ, विचारधारा अर्कैतिर बग्यो, त्यसो भए त्यसकी स्वास्नी होली। अब यसको उसको मनमा ड्याङ्ग्रो पुग्छ, यदि उसकी स्वास्नी भएदेखि मैले उसँग यसरी प्रेम गर्नु, एकहोरो चाहिँ उसको बारेमा जिज्ञासा राख्नु निरर्थक छ भन्ने लाग्छ। र अनि मुटुमा प्याट्ट एउटा थपडी जस्तो लाग्यो, चाहिँ चिसो बस्यो, च्याप्प गरे चाहिँ त्यो आफ्नै अन्तरीमा निस्तब्ध भई बाहिर त्यही अविराम स्वरले गर्जिरहेको थियो। खोला को हरर ध्वनि जम्मा भइरहेका विचारहरू अलि विशृङ्खल जस्ता भए। त्यसले एउटा लामो सास फेरि, तर त्यो अवस्था एकछिन पक्ता नपक्ता लोभ्याइराखेका ती मधुर कल्पनाहरूले फेरि छोप्न थाले। सास पर्यन्त अलि थामेर, साससम्म थामेर त्यसले सुन्ने प्रयत्न गरी। यात्री भात साथ खाई सुत्यो कि तलबाट केही सुनिएको छैन। त्यसो भए त्यो सुत्यो, तर फेरि त्यही खटखट मुसाहरू होलान्, होइनन्, त्यही हो बिचरा अझ। तर अघि नै तर्सिसकेका ती मुख सहानुभूतिहरू लाई विचारले समात्न साहस गरेनन्। एकैछिनपछि ओछ्यानबाट जुरुक्क उठेर सलाई कोरी सिरान्तिरको खोपामा राखेको टुकी भनेको बत्ती बाली त्यो सलाई कोरेर धुम्रयुक्त भनेको अत्यन्त यो धुवाँले युक्त भएको, क्षीण प्रकाश भनेको मसिनो चाहिँ एउटा धिमधिमे सामान्य खालको चाहिँ प्रकाश, यो चाहिँ उज्यालो फालेको जो प्रकाशले अन्धकारमा छाम्न थाल्यो। टुकी लिएर बिस्तारै त्यो तर ओर्ली, भर्याङबाट ओर्ली, त्यसको छाती हान्न लागेको थियो। बुढी सुतिरहेकी छ कि, अब आमा सुतेकी छन् कि नसुतेको भए त म यसरी ओर्लनु चाहिँ अपराध हो भन्ने लाग्यो। एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चियाउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगी, तर किन ओर्लिरहेकी होली, केही काम छैन। उसले तल ओर्लँदा बित्तिकै उसको मनले भन्यो, एउटा मनले ओर्ली भन्यो, अर्को मनले ओर्लिसकेपछि किन ओर्लेकी होली, केही काम छैन भन्ने उसलाई लाग्यो। यात्रीको कोठामा लालटिनको नीरव भनेको चाहिँ नीरव र कुनै पनि आवाज ननिकालिकन र मन्द प्रकाश थियो। त्यसपछि यसो झट्ट एकपल्ट हेरी आँखा फर्की, त्यो सानो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो। निश्चिन्त रूपमा, निरुद्वेग्न भनेको हलचल नगरिकन, निर्विकार भनेको कुनै पनि विकार उत्पन्न नगरिकन एकदम मस्तसँग निदाएको थियो, किनकि दिनभरि हिँडेर आएको यो यात्री थियो। प्राण पर्यन्तलाई तीव्रताका साथ तानी लिने एउटा भयानक लोभ त्यसको भित्र मुटुको हनाइको साथै हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसकिने मिश्रण त्यसको नसामा दगुर्न थाल्यो, प्रभावित भयो। त्यही हलचल, त्यही प्रवाह लिएर त्यो माथि पुगी आफ्नो मैलो ओछ्यानमा लडी। ऊ चाहिँ सुकिलो ओछ्यानमा सुतिरहेको छ, तर ऊ मैलो ओछ्यानमा लडी, किनकि ऊ एक प्रकारको विचारको चाहिँ एउटा उसको मानसिक रूपमा ऊ चाहिँ रोगाइसकेकी छ। यात्री चाहिँ भनेको यहाँ यात्री चाहिँ बिहानै उठेर गइहाल्यो। सानीको आँखामा आइसकेका राछा जलेका मुख भनेको चाहिँ मौन, जुन मोह कुन्नी कस्ता अव्यक्त आकाङ्क्षाहरू त्यसलाई निकै टाढासम्म पहाडको टुप्पामा पुर्याइ फर्की कुन्नी केले हो। त्यसको मन भारी हुँदै गयो। हृदयमा आद्र भावनाहरू भनेको पग्लेर भावनाहरूमा गरुङको प्रवाह बग्न थाल्यो। त्यसको भित्र मनमा लगातार एउटा प्रश्न उम्लन थाल्यो, त्यो फेरि फर्कला। अब यहाँबाट उसको मनोविज्ञान त्यो फेरि फर्कलाबाट अब गयो बिहान उठेर गइहाल्यो। गइसकेपछि उसँग अब कहिले फर्कला वा के गर्ला भन्ने यो प्रश्नकै आधारबाट यो चाहिँ कथाको चाहिँ नामकरण गरिएको छ। तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्केन। केही दिनपछि सानीको बिहा पनि भयो। त्यो आफ्नो घरमा गई घर गृहस्थीको कर्तव्य र लोग्नेको प्रेम, माया, ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूका कार्यमा सानीबाट केही अस्वाभाविकता पनि परेन। तर सानीको त्यो गाउँले संस्कृति भएको सुदूर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको थियो। त्यो प्रश्न त्यो फेरि फर्कला भन्ने प्रश्नले दिनमा 2-4 पटक अवश्य उसको मनमा च्याउने प्रयत्न गरिरहन्थ्यो। लोग्नेको घरमा रहेका बखत कहिलेकाहीँ एउटा शङ्काले भयानक अन्तर सङ्ग्राम मचाइरहन्थ्यो। म यहाँ छु, यात्री फर्केर गइसकेको भए, अब माइत त्यहाँ आएर बास बसेर गइसकेको भए उसलाई अर्को भयानकले तान्थ्यो। तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहनै जान्नथ्यो, किनकि पराई भइसकेकी थिए, अर्काको घर सम्हालेर बसेकी थिए। कस्तो गरुङ्गो, कस्तो भयानक, कस्तो पीडा प्रदर्शनका हो। बरु यात्री कहिले नफर्कोस्, त्यसको बाटो हेर्दै यस जीवनको पनि अन्त भइजाओस्। तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधि विधानको स्वाद गर्ने शक्ति त्यसमा पनि थिएन। त्यो तृष्णा
भनेको त्यो प्यास, त्यो अनन्तकालीन प्रतीक्षा भनेको धेरै लामो समयसम्म चाहिँ जुन प्रतीक्षा, त्यो दिनहुँको अभ्यस्त निराशाको धक्का त्यसको सासमा मिसिरहेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवन क्रम थियो। त्यसरी उसले त्यो फेरि फर्कला भन्ने आशमा उसको जीवन गइरहेको छ, त्यसमै उसको जीवनको क्रम अगाडि बढेको छ। त्यसैलाई समातेर त्यो आफ्नो जीवन गृहस्थीको गृहिणी थिए, आफ्नी सासुकी बुहारी थिए, पोइकी श्रीमती थिए, जोई थिए। तर कदाचित कुनै हठात भनेको कुनै अप्रत्याशित रूपमा कुनै अभिशाप भनेको चाहिँ यो चाहिँ श्रापले गर्दा त्यही छिन्न भिन्न गरिदिएको अवस्थामा पनि त्यो सानी चाहिने गृहिणी बुहारी र लोग्नेकी स्वास्नी भएर नसक्ली कुन हृदयबाट यस्तो आशा गर्ने यो अवस्था छैन। यहाँ नारीको बारेमा यहाँ भनिएको छ, यसमा यो आएको छ, यति भए पनि सानीबाट लोग्नेका प्रति पत्नीत्वमा केही बाधा व्याघात भनेको व्यवधान परेको थिएन। त्यस पत्नीत्वमा कुनै छल थियो, कतैबाट त्यसमा छिद्र थियो। यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा, अब नारीको महिमा गाइएको छ यहाँ। नारीको विशाल हृदयमा बालकप्रति, आमा बुवाप्रति, माइतका साथीभाइको प्रति, पति गृहका सासू ससुरा जेठाजु देवर भतिजा आदि सबैको प्रति माया ममता रहन सक्छ भने सानीको हृदयमा त्यस यात्रीप्रति पनि कुनै प्रतिध्वनि थियो। नारी चाहिँ पतिकी स्वास्नी हो। यो कुरा प्रदीप्त भनेको उज्यालो भएको सूर्य झैँ सत्य छ, तर पत्नीत्वको हदसम्म मात्रै हो। किन्तु नारी एक मात्र पत्नी नै त होइन, त्यो पत्नी भन्दा बाहेक पनि केही हो। बहिनी हो, बुहारी हो, दिदी हो, भाउजू हो, आमा हो, र यी सबै भन्दा पर नारी मूर्तिमय ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क भनेको सुकेको रूप चाहिँ, निर्जीव भनेको चाहिँ एउटा केही प्राणी नभएको काठ मात्रै रहन सक्थ्यो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुख चाहिँ निर्जीव काठ मात्रै रहन सक्थ्यो। जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कुला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिनसम्म एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो ऊ गएको पछि। अनि त्यो यात्री गएको 8औं दिनदेखि आजका दिनमा त्यो फेरि फर्कला भन्ने आशाले अलिअलि च्याउने प्रयत्न गर्यो। सानीलाई सम्झना छ त्यस दिन 8औं दिनको दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाडको टुप्पासम्म पुगिछ। तलै पहाडको बिचमै चाहिँ घाँस काट्नुपर्ने त्यो मनमा चाहिँ ती कुराहरू खेल्दै जाँदा आज आउँछ, मलाई भेट्छ भन्ने कल्पना गर्दा गर्दै ऊ पहाडको टुप्पासम्म पुगिछ। घाँसको बारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भइछ। आँखा एकाग्र भएर नेपालबाट आउने, पहिला नेपाल भनिन्थ्यो, नेपाल यो काठमाडौँ उपत्यकालाई नेपाल भन्ने गरिन्थ्यो, नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उत्साह भरिन जान्थ्यो, अत्यन्त सुखद र प्राणप्रद हुन्थ्यो। त्यस्तै आजकै दिन त्यो पनि संसारकै प्रसन्नता आफ्ना अङ्ग प्रत्यङ्गमा सञ्चित गरी आउला। त्यो यात्री आउला, आफ्नो पूर्व परिचयको प्रसन्नता अलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यहीँ बास बस्ला। तर बास नबसेदेखि त चाहिँ यस्तो दुष्कल्पना, नराम्रो कल्पना, त्यसलाई पनि कति पनि असुविधा र दुःख म कहाँ परेको थिएन। किनकि मेरोमा दुःख परेको भए पो मेरो घरमा नबस्ने, दुःख परेको थिएन। मैले सकेसम्मको यथासम्भव चाहिँ उसलाई प्रेम दिएको थिएँ, सुख दिएको थिएँ। मैले जम्मै काम गरिदिएको थिएँ, राम्ररी पकाइ खाइ सुतेको थियो, किन नबस्नु। यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पनाहरू त्यसको आशामा प्रदीप्त तुल्याउँदै भनेको बल्दै प्रदीप्त तुल्याउँदै दिनहरूलाई बिताउँदै गए। र अन्ततः त्यो चिर भनेको धेरै समयसम्म अभिषेक भनेको चाहना गरिएको जुन 15औं दिन पनि आयो। सानीलाई सम्झना छ त्यस दिन त्यो 15औं दिन बिहान हुनुभन्दा 3 घण्टा अगाडि रात नै त्यसको निद्रा खुलेछ। जो बिउजन सदा चाहिँ ऊ 3 घण्टा अगाडि बिउजे। ढोका खोलेर एकपल्ट बाहिर त हेर्दा रात धेरै बाँकी थियो। जुन टह लागिरहेका र आकाश स्वच्छ थियो। खोलाको हरर ध्वनि उत्फुल्लताले स्वागत गान चाहिँ लाग्थ्यो र भगवानको वास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिरहेको जस्तो प्रतीत भनेको आभास हुन्थ्यो। 2-3 घण्टामै प्रदीप्त सूर्य निस्कनेछन्। पहाडका टुप्पामा तिनका सुनौला किरणहरू फैलिनेछन्। यही दिन त्यसको आउने शुभ उत्सव हुनेछ। जसरी शुभ
जन्मोत्सव बनिन्छ, वार्षिकोत्सव बनिन्छ, त्यस्तै त्यो आउने चाहिँ दिन हुनेछ। त्यो आउला भोलि नै त्यो आउला, बिहान हुने बित्तिकै त्यो हिँड्छ, सुखको भण्डार चाहिँ भएर सानीलाई भेट्टाउला। धेरै बेरसम्म त्यो त्यसै विचारमा मग्न सुख कल्पना विभोर भएर बसिरही अनि एउटा आत्तीय जस्तो लामो सास फेरि आफ्नो कोठामा गएर ओछ्यानमा उल्टी गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो। सानीले उद्विग्न प्रतीक्षा भनेको धेरै हलचल भएर एकदम बेचैन भएर गरेको प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि पर्यो, तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानु र रोम रोम पर्यन्त भनेको रौँ रौँसम्म आद्र रुदन, रोम रोम पर्यन्त भनेको रौँ रौँसम्म आद्र भनेको चाहिँ भिजेको जुन रुदन हो, रुवाई हो भरेर त्यस यात्रीको सट्टामा सानीले यही 4 अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली त्यो आएन। कठैभरि नारीको निर्बल हृदय, तमा उत्सर्गको परिणाम छ। उसले आफैलाई आफै भनेकी छ, तमा उत्सर्ग भनेको चाहिँ त्याग गर्न सक्ने जुन त्यसको परिणाम कति छ। उत्सर्ग गर्नलाई तैँले कति रस, कति माया, कति बन्धन र कति कुन्नी के सञ्चित भनेको चाहिँ यो बाँकी राखेकी छस्, तैँले चाहिँ यो कमाएर राखेकी छस्, उसले आफैलाई प्रश्न गरी। त्यस्ता कयौं 15 दिन बिते जीवनमा र जीवनक्रममा आद्यन्त चाहिँ भिन्नता आइलाग्यो। फेरि त्यो आएन, त्यो को साथै त्यो फेरि फर्का लागि भन्ने सब पनि सम्बद्ध भई अभ्यन्तर भनेको भित्र यात्रा गर्न थाल्यो उसको मन भित्रभित्रै। यस यात्राको विराम कहाँ छ, यो विश्राम कहाँ छ, यो यात्राको लक्ष्य कहाँ छ, यो यात्राको अन्त कहाँ छ, जीवनको शेषमा जीवन बाँकी रहँदा कि त्यस जीवन गइसकेपछि खै कुन्नी, उसले प्रश्न गरी। क्रमशः अग्लो हुँदै गएको अब पाठको सुरुमा जुन आएको थियो त्यो पंक्ति यहाँनिर फेरि दोहोरिएको छ। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको छिडपतलाई आँखाले भेटेसम्म हेर्दा मान्छेको हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो केही पनि देखेन उसको मनभित्र। हुँदाहुँदै युगैको परिवर्तन भयो। सानी कि आमा पनि अनन्तसँग भेट्न गइहाली, उसको मृत्यु भयो, देहावसान भयो सानी कि आमाको, जहाँ गएर कोही फर्कन्न। सानीले आफ्नो माइतकै घरमा केही पुरानो व्यवसाय थामी, त्यो भट्टी पसल थामी, त्यो लोग्नेकै घरमा भएका बखत यात्री गइहालेछ कि भन्ने सानीको साह्रै सम्भावना गर्ने जुन शङ्का हो त्यो टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट भनेको त्यो जो चाहिँ काठमाडौँतिरबाट आउने जुन लाखौँ यात्रीहरू त्यही मार्कुको बाटो भनेको मार्कुमा रहेछ, त्यसको चाहिँ भट्टी पसल रहेको ठाउँ चाहिँ मार्को रहेछ। बाटो भई तल मधेसतिर ओर्ले, तर त्यो यात्री कहिल्यै त फर्कला। त्यसको निराश आशालाई डोर्याउने एउटा क्षीण मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसले लम्ब्याउँदै गई। तर कति सुखबार, कस्तो सुन्दर, कस्तो लोभ्याउने र कति लामो हुन्छ त्यो निराश आशाको मसिनो धागो। त्यस धागाको बदला कसैले त्यसको जीवन या यौवन दुवैको धागो चाँडै तान्दै गइरहेको थियो। तर सानीलाई यसको पत्ता थियो। त्यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एक दिन मात्रको क्षणिक स्वप्नमा व्याप्त भई, एक दिनको एकदम क्षणिक स्वप्नमा मात्रै ऊ व्याप्त भएकी छ। त्यो स्वप्नेल सुकुमारता, त्यो मधुरीमा प्रथम यवनको पहिलो उपहारमा कृतज्ञता स्वरूप त्यसले गरेको उत्सर्गको सार्थकता कहिले फेरि पनि आउला। यही विधिलाई नित्य निरन्तर नयाँ तुल्याउँदै तह लगाइराख्नलाई नै त्यो व्यस्त थिए। त्यसलाई जीवन सूत्र ठानेको थाहै कसरी हुन्थ्यो र प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण पंक्ति छ। प्रेम जीवनको बाटो हो, प्रेमले गर्दा जीवनलाई डोराइरहन्छ, अगाडि बढाइरहन्छ र प्रेममा उत्सर्ग भनेको त्याग गर्न सक्नु नै त्यो प्रेमको अन्तिम लक्ष्य हो। त्यो अन्तिम लक्ष्यसम्म त्यो त्याग गर्न सक्ने जुन अन्तिम लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति भनेको आफूलाई नै हराएर मान्छे प्रेममा लीन हुन्छ भन्ने सन्दर्भमा यो प्रेमको गहन अभिव्यक्ति आएको छ यहाँ। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्य मनस्क के गरौँ के नगरौँ भनेर उभिरहेकी थिए। यस्तै उभिरहेको अवस्थामा यस्तै शान्त क्लान्त भनेको चाहिँ थाकेको सन्ध्याको धमिलोपनामा अनुरागको प्रतीक चाहिँ आएको थियो त्यो यात्री।
त्यो चाहिँ पहिलाको घटनालाई सम्झेकी छ। तर आजै मात्र होइन कि जीवनका अनेकौं अभग्न आकांक्षा भनेको चाहिँ यो भाँचिएका जुन आकांक्षा, टुटेका टुटफुट भएका आकांक्षाहरू, सुस्साइरहेका आशाहरू र मुटुको उदासीन पीडाले त्यसले कतिपल्ट त्यसै द्वारमा त्यो ढुक्कामा उभिरही र आशाहीन व्यर्थ प्रतीक्षा गरी, तर त्यो खै नआएको नआई। यस्ता जम्मै मिथ्या स्वागत भनेको यो झुटा स्वागतको उत्तरमा त्यसले पाएकी थिए प्राणको तलबाट उम्लेर एउटा नीरव आर्द्रता र गहभरी आँसु मात्रै पाई सम्झना मात्रै गरिरहे। आज पनि त्यो त्यसै उभिरहे यात्रीको होइन कि त्यसको चिर परिचित त्यही आर्द्रता, त्यही आर्द्र मुख रुदन र त्यही आँसुको प्रतीक्षा गरिरहेकी थिए र एउटा यौवन पारी पुगिसकेको मानव देहले त्यसको सामान्य आइपुगी सोध्यो, यहाँ बास पाइन्छ? अब आएको छ। धेरै समयपछि उसको आशा नै एक प्रकारको हराइसकेको पछि ऊ आएको छ एक साथ। हृदयमा बगिरहेको रक्त भनेको रगत थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्र प्रहार चाहिँ अतीतको मुड्की हानिन थाल्यो। धक्क आउनेको मुख हेरेको हेरै भइछ सानी, त्यो सानी। यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। पहिला जस्तै प्रश्न गर्यो यात्रीले। सानीको मुख एकपल्ट झन् प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव चाहिँ भइहाल्यो। यसो उज्यालो भए जस्तो भयो, तर उत्तिखेर के भयो? कालो भयो। त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्टसाथ भनी पाइन्छ भरियाहरू कता छन्, आउन लागेका छन्। यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्कनै सकेन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्ता भइसकेका छन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बसोला भन्ने विचार गरी घरबाट हिँडेको बल्ल आइपुगेँ। खोइ त्यो बुढी सानी चाहिने त तिमी नै हो कि? वज्रादपि कठोर भनेको वज्र भन्दा पनि जुन वज्र प्रहार गरिन्छ, त्यो वज्र प्रहार गर्दा जति चाहिँ चोट पर्छ त्यो भन्दा पनि कठोर प्रलय गर्जन भन्दा पनि तीव्र कोलाहलमय भनेको एकदम हलचल मचाउन खालको त्यस आउनेको उपयुक्त कुरा सानीको अन्तरमा भनेको भित्र उत्रिन गयो। त्यो त्रस्त भई एकदम डराई। यतिका दिन दीर्घ प्रतीक्षा, लामो प्रतीक्षा, यस्तो रौरौसम्म कल्पाइराख्ने नैराश्य भनेको निराशाको रुदन भनेको रुवाईको अन्तरलाई यसरी सजिलोपनमा स्वाद गर्न त्यो तयार भएन, किनकि त्यो आउँदैन भनेर एक प्रकारको भइसकेको। किनकि यति धेरै चाहिँ लामो प्रतीक्षा गर्नु पर्यो, त्यस कारणले गर्दा तत्काल चाहिँ स्वागत गर्न तयार भएन। 15 दिन, 20 दिन, महिना दिन, 1 महिना, 2 महिनामा आएको भए सायद त्यो सजिलोपनले स्वागत गर्न तयार हुन्थ्यो होला। उप मानव सानीको यस्तो जीवनव्यापी समस्त आकांक्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हो। यो तिमीलाई थाहा पर्यन्तसम्म पनि छैन, थाहासम्म छैन। तिम्रो यो सजिलो प्रश्नमा, तिम्रो यो अप्रत्याशित आगमनमा भनेको एक अपरझट आएको छ। यो जीवनव्यापी कथा समष्टिमा एउटा नारी हृदयको के कति चूर्ण विचूर्ण भनेको एकदम धुलो पिठो भइसकेका छन्। तिमी किन कसरी अनुमान गर्न सक्छौ? उसले भित्रभित्रै त्यो कल्पना गरी सोची। सुदूर क्षितिजबाट आएको ध्वनि चाहिँ सानीको मुखबाट निस्कियो, सानी मै हुँ। हो, मैले चिनिसकेकै थिएँ, तर तिमी त बुढी भइसकेछौ। आउनेले मुस्को हाँस्दै अब नारीलाई अब यसरी प्रतीक्षा गरिरहेकी, कसैको प्रेममा डुबिरहेकीलाई बुढी भयो भनेदेखि सबैभन्दा चोट त्यहाँनिर पर्छ। अब सानीलाई पनि त्यही चोट पर्यो, तिमी त बुढी भइसकेछौ, तर उसलाई थाहा छैन। बल्ल सानीका आँखा उरे। त्यसलाई आफ्नो अङ्ग प्रत्यङ्ग कसो खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो। झन् प्रत्यक्षमा त्यसले देखि यात्राको 3/4 पुरा भएपछि त्यसले पाइछ आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुग्यो रहेछ भन्ने कुरा। जीवनको सन्ध्या भनेको अब मृत्युको मुखमा ऊ पुग्न लागेकी रहेछ। छाला चाउरिसकेका रहेछन्। जीवनको 3/4 भाग पुरा भइसकेछ भन्ने उसलाई लाग्यो। दुनियाँ अर्कै भएको रहेछ। यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य रहेनछ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको रहेछ। यो आशा भनेको बुद्धिलाई धोका दिएर सानी शिथिल क्लान्त भनेको एकदम थाकेको, क्लान्त भिजेको जस्तो अनुभूति भई र उभिरहनमा शरीर साह्रै नै गलेको जस्तो भान लाग्यो र त्यसै द्वारमा ऊ थचक्क बसी। बिहान हुने बित्तिकै त्यही अतीतकै जस्तो त्यही हो यो चाहिँ त्यही अतीतकै जस्तो यात्री हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्य हरायो।
त्यसले अझसम्म आफ्नो अन्तरमा समाति आफ्नो आशामा झुन्ड्याइराखेका त्यसका उमङ्ग उत्साह र यौवनसम्मका यौवनसम्मकालाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकी छौ। त्यसपछि त्यो नारी त्यो जीवन पर्यन्तको मुख भनेको चाहिँ मौन जुन आशा, त्यो आफैमा निहित भइरहने गरुङको वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षा, लामो समयको प्रतीक्षा आफैमा समाप्त भइहाल्यो। तर त्यति मात्र होइन, आहा प्राणभन्दा पनि बढ्ता माया गरी तहलाइरहेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषदको अन्धकारमा विलुप्त भनेको लोप हुन गयो, त्यो फेरि फर्कला। यसरी यो कथामा यात्रीसँगको एक रातको सम्बन्धले गर्दा उसले चाहिँ जीवन नै एक प्रकारको समाप्त गरिराखेकी यो अवस्थालाई र अन्तिममा उसको भेट भएपछि र उसले तिमी बुढी भइसकेछौ भनेर चाहिँ उसले एउटा वाक्य भन्दा बित्तिकै ऊ झल्यास बिउजी र त्यो फेरि फर्कला भन्ने प्रश्न गर्नबाट ऊ चाहिँ एक प्रकार मुक्त भए। यसरी कुनै पनि कुराले मान्छेलाई धेरै समयसम्म त्यही कुरा आशामा एउटा चाहिँ बढी बढ्ता आशा गर्यो भने मान्छे चाहिँ दुखी हुनुपर्छ भन्ने सन्दर्भमा पनि हो। र प्रेममा यसरी मान्छेहरू धेरै अल्झिनु हुँदैन, किनकि प्रेम अब एउटालाई चाहिँ प्रेम गरेको छ र जीवन अर्कैसँग बिताइराखेकी छ र यसरी लोग्ने भएको छ, त्यहाँ सासु ससुरा भएका छन्, उसले घरजम गरिसकेकी छ। घरजम गरेर पनि जुन पहिलो प्रभाव पर्यो, पहिलो प्रेम पर्यो, त्यो अन्तिमसम्म त्यो प्रभाव परिरहन्छ भन्ने आशयले र यो अति कल्पना हो, किनकि यात्रीले त्यसलाई सानीलाई प्रेम गरेको पनि थिएन। एक रात बस्यो, त्यसरी बस्ने यात्रा गरेर बस्ने चाहिँ उसका बास बस्ने ठाउँ धेरै थिए होलान् र त्यस्ता नारीहरू पनि थिए होलान्। तर यसरी नारीको चाहिँ सीमित चाहिँ सोच र सानो सोचले गर्दा ऊ एक प्रकारको चाहिँ पहिलो चाहिँ प्रेमी पनि रह्यो, एकहोरो चाहिँ प्रेम गरेकै कारणले गर्दा, र त्यसले गर्दा उसको सानीको जीवन दुःखले, एउटा चाहिँ निराशाले, एउटा चाहिँ मनोवैज्ञानिक रूपमा रोगी भएर उसले जीवन चाहिँ बिताउनु पर्यो। यसरी सामान्य यति धेरै अति कल्पना गर्नु हुँदैन र मनका कुरालाई चाहिँ त्यो अर्को चाहिँ पाइलो चालिसकेपछि त्यो पुराना स्मृतिहरूलाई चाहिँ सम्झेर त्यसलाई चाहिँ जीवनभर चाहिँ त्यसलाई अँगालेर मान्छे दुखी हुनु हुँदैन। जसरी यहाँ सानी दुखी भई यी कुराहरूबाट हामीले यो पाठबाट यो शिक्षा लिन सक्छौँ। अब तलको शब्दको विपरीतार्थक शब्दको जोडा मिलाऊ भनेको छ, सुदूर भनेको चाहिँ निकट भयो, कृतज्ञता भनेको कृतज्ञता भयो, यसरी यहाँ सरस्वती मिलाउँदै जाने हो। गाडा शब्दको अर्थ पहिचान गरी चिनो लाउनुहोस् भनेको छ, यहाँ चाहिँ अविरामको अर्थ निरन्तर हो। यस्तै तरिकाले यहाँ चाहिँ सरस्वती हेर्दै जाने, गाह्रो चाहिँ छैन। उपेक्षाको अर्थ व्यवस्था हो, असङ्कोचको अर्थ असजिलोपना छ, एक दिन साँझको यो चाहिँ अन्य मनस्को अर्थ मन ठेगानमा नभएको अवस्था हो। अविक्षित भनेको ज्यादै प्रतीक्षा गरिरहेको हो र निस्तब्ध भनेको सुनसान हो। यसरी हेर्ने र यी पाठहरूको 3 नम्बरको चाहिँ पर्यायवाची शब्दहरू छन्। यो चाहिँ शब्दको अर्थ चाहिँ यहाँनिर दिएको छ, अर्थात् शब्द दिएको छ, यसकै पर्यायवाची शब्दहरू पाठबाट चाहिँ खोजेर लेख्ने प्रयास गर्ने, यो गाह्रो चाहिँ छैन। ता प्रत्यय लागेका शब्दहरू चाहिँ पाठबाट खोज्ने, अन्तिममा ता राखेका, 4वटा उपसर्ग भनेको अगाडि लागेकालाई उपसर्ग भनिन्छ, त्यसलाई चाहिँ हेर्ने। जस्तो अनुच्छेदमा अनुपसर्ग लागेको छ, अनुप्लस छेद हो। अनि 10वटा तत्सम शब्दको चाहिँ सूची बनाउने भनेको छ। तत्सम शब्द, तद्भव शब्द, आगन्तुक शब्द भनेर हामीले अघिल्लो पाठहरूमा पढिसकेका छौँ। त्यसकै आधारमा यसलाई तत्सम, तद्भव र आगन्तुक भनेर चाहिँ हेर्ने, यो चाहिँ खोज्न सकिन्छ। शब्दकोशको प्रयोग गर्ने, यो 2 नम्बर पाठमा शब्दकोश कसरी प्रयोग गर्ने, किन गर्ने भन्ने बारेमा त्यहाँ बताइएको छ। र नेपाली बृहत शब्दकोश डाउनलोड गरेर मोबाइल एप्स छ, त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरूले त्यो चाहिँ प्रयास गरिरहनु। बोध अभिव्यक्ति छ, यहाँ चाहिँ यो पाठ चाहिँ कतिवटा अनुच्छेदमा संरचित छ भन्ने कुराहरू गाह्रो हुँदैन, यो गनेर लेख्ने हो, गाह्रो छैन। यो घटनाक्रम चाहिँ अगाडि र पछाडि, कुन चाहिँ अगाडि हो कुन पछाडि हो, यो हेर्दै गएपछि यसलाई कलाई मिलाउँदै जाने हो। यो पनि गाह्रो चाहिँ छैन, भाइ बहिनीहरूले सक्नुहुन्छ यसबाट आधारबाट। र यो प्रश्नमा पढिएका सोधिएका उत्तर दिनुहोस् भनेको छ। यो माथि यो प्याराग्राफ पढ्ने, डट डट विचारधारा अर्कोतिर डट डट ओछ्यानमा लडी भन्ने यो माथिको पाठको प्याराग्राफ पढेर, अनुच्छेद पढेर माथिको आधारबाट यसलाई उत्तर दिने हो, गाह्रो चाहिँ छैन। यो पनि यहाँनिर आएको चाहिँ यो पनि कथांश पढेर उत्तर दिने भनेको छ। यो 2टा प्रश्न छ, भाइ बहिनीहरूलाई यो 4वटा प्रश्न भन्दा पनि 2टा प्रश्न खालको चाहिँ बढी आउन सक्छ। वा यो 2टा आएन भने 4वटा आउँछ, 2टा आयो भने चाहिँ यो 4वटा आयो भने 1-1 नम्बरको हुन्छ भने
दुईटा आयो भने 2 नम्बरको हुनेछ। यस्तै अर्को पनि प्रश्न छ यहाँ चाहिँ यो प्रश्न यसलाई पनि ख्याल गर्ने। अब व्याख्या गर्ने कुराहरू चाहिँ प्रस्तुत चाहिँ गद्यांश त्यो फेरि फर्कला नामक पाठबाट लिएको हो। अर्थात् यो भवानी भिक्षु यदि नाम आउँछ भने चाहिँ लेखकको नाम पनि लेख्ने, पाठको नाम पनि लेख्ने, पाठ पनि आउँदैन भने हाम्रो नेपाली किताबबाट लिएको भन्दा पनि हुन्छ। यदि गल्ती गर्नुभन्दा यसलाई चाहिँ हेरेर समस्त जगतमा नारीकै महान ममता शरीर नगएको भई यो विशाल विश्व शुष्क भनेको सुकेको रोग चाहिँ निर्जीव भनेको चाहिँ प्राण रहित काठ मात्रै हुन जान्थ्यो। नारीको ममताले सम्पूर्ण यो विश्व चाहिँ एकदम प्रभावित भएको छ भन्ने यसको आशय हो। जे प्रेम जीवनको बाटो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य, त्यस लक्ष्यमा पुगेपछि जीवन चाहिँ अस्तित्व विलुप्ति। यो पनि महत्त्वपूर्ण छ। प्रेमको बारेमा यसमा गरिएको छ भने माथि चाहिँ नारीको महिमा गाइएको छ। सानीको चरित्र चित्रण भनेको छ। अब कथागत भूमिका के छ, उसले कथामा कस्तो भूमिका, सानीको बारेमा उसको क्यारेक्टरको बारेमा चाहिँ यसलाई सरसरी उत्तर दिने हो। कथाको भूमिका के छ, पारिवारिक उसको स्थिति कस्तो छ, शारीरिक अवस्था कस्तो छ, उसको मानसिक सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ मानसिक अवस्था यहाँनिर चाहिँ बढी चित्रण गर्न सकिन्छ। आर्थिक अवस्था चाहिँ कमजोर अवस्था छ। कस्तो मनोविज्ञान भनेको चाहिँ प्रेमको मनोविज्ञान सानीको एउटा चाहिँ यौवन अवस्थामा आएको मनोविज्ञानलाई प्रस्तुत गरेको छ। सामाजिक आर्थिक कस्तो परिवेशको छ भनेर हेर्ने। कथाको शीर्षक सार्थकता छ कि छैन, किनकि त्यही भित्रै यो कथा चाहिँ डोरिएको कारणले यो सार्थक छ भनेर हेर्ने हो। अब विश्लेषण गर्ने कुरा चाहिँ यो पढेर चाहिँ यो कथात्मक सन्दर्भलाई आधार मानेर तपाईलाई कस्तो लाग्यो भनेर छ आफ्नो प्रतिक्रिया यहाँ व्यक्त गर्ने, कमेन्ट दिने हो, यसलाई विश्लेषण गर्ने हो। अब 4वटा प्रश्न निर्माण गर्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ तल पढेर चाहिँ तल यो आधारबाट यसलाई चाहिँ प्रश्न बनाउने। अब वरपरको वातावरण बल्दिरहेको, सलाम करिश्मालाई छोडेर नदीतिर झरिरहेको थियो, पानी खान पर्यटकहरू तितरबितर भइरहेका थिए, करिश्मा पनि चर्न थालेकी थिए। बुधन करिश्माको नजिक गयो र चरिरहेको करिश्मालाई बिस्तारै सुमसुम्या कानमा झरी र गाला मुसार्यो र अँगाल्यो। करिश्माले पनि आफ्नो नाग दराली उसको टाउकामा भरोसा दिए जस्तै भयो बोधनलाई। बोधनले करिश्मालाई चाहिँ के गर्यो भन्ने आधारमा यस्तै यहाँ चाहिँ प्रश्नहरू बनाउँदै जाने हो। 4वटा प्रश्नहरू बनाउने हो। यसलाई प्रत्येक अनुच्छेदबाट एक-एकवटा प्रश्नहरू बनाउँदै जाँदा हुन्छ। दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरू उत्तर दिनुहोस् भनेको छ। मनोविज्ञानको कुरा यहाँनिर छ। यो चाहिँ मनोविज्ञान भनेको के हो, व्यक्ति कस्तो वातावरण खोज्छ भन्ने छ। सामाजिक भौतिक वातावरणको मेनिङ कस्तो प्रभाव पार्छ। यहाँ दुईटा शब्द छन्। दुईटा शब्दमध्ये संयोग भनेको यसको अर्थ हो उत्तेजना हो, तजन्य भनेको त्यसबाट उत्पन्न भएको भन्ने अर्थ हो। तजन्य भनेको त्यसबाट उत्पन्न भएको यसको आशय हो। अब सुनाइ बलाइ भन्ने छ। यो पृष्ठ नम्बर 96 चाहिँ पढ्ने र पढेर चाहिँ यसको उत्तर दिने हो, गाह्रो छैन। अब यहाँ प्रस्तुत कथामा वर्णित कुन समयको भनेको छ, यो रातको 12 बजेको घटना छ। यो पछि पढेर चाहिँ यसका उत्तर दिने हो, गाह्रो छैन। यसमै टिक लगाए हुन्छ, यहाँ चाहिँ टिक लगाउने। सुनाइ 6 का आधारमा अर्थ शब्द र अर्थ बिचमा जोडा मिलाउने भनेको छ। यसमा यो भ्रान्ति भनेको चाहिँ यो एउटा कुनै कुरो देख्दा वा सुन्दा त्यसको भान हुने अवस्थालाई भनेको छ। मनुवा भनेको मान्छे भनेको छ। यसरी यसको जोडा मिलाउने हो। पाठ 6 सुनाइ पाठ 6 पढेर त्यसको आधारमा चाहिँ यहाँ चाहिँ उत्तर दिने भनेको छ। त्यो तल पढेपछि सकिन्छ। अब भाषा तत्त्वमा चाहिँ यहाँ चाहिँ यो शुद्धाशुद्धिको कुराहरू दिएको छ। भिनाजुको स्वेटर भनेको चाहिँ यो कथा हो। यसबाट दिएको छ रस्व दीर्घको प्रयोग भएका अलग अलग शब्द। रस्व भनेको चाहिँ अगाडिबाट चाहिँ जसरी यताबाट यसरी प्रयोग भएको, अनि त्यसपछि चाहिँ यो रस्व ई रस्व चाहिँ यो रस्व हो भने, अनि दाहिनेतिर यसरी प्रयोग भएको, अनि त्यहाँबाट पूजाको पु यस्तो तरिकाले प्रयोग भएको दीर्घ मानिन्छ। अर्थात् दाहिनेतिर प्रयोग भएको चाहिँ दीर्घ र देब्रेतिर प्रयोग भएकोलाई रस्व गर्ने। जसरी हामीले देब्रे हातले काम गर्छौँ भने दाहिने हातले बढी गर्छौँ, यसरी रस्व भनेको छोटो, दीर्घ भनेको लामो भनेर यसरी बुझ्दा पनि हुन्छ। अनि माथिको अनुच्छेदबाट मोटो सब, पेटिरो सब, पातलो सब प्रयोग भएका शब्दहरूको सूची बनाउनुहोस्। यो गाह्रो छैन। माथिको अनुच्छेदबाटै पेट यो पेट काटेको भ नकाटेको व छ र छको प्रयोग भएका शब्दहरूको सूची बनाउनुहोस् भनेको छ। यो गाह्रो छैन, माथि हेरेर गर्ने हो। कथाको अन्तिम अनुच्छेद चाहिँ सार्नुहोस् भनेको छ। त्यहाँ सार्दाखेरि चाहिँ गल्ती गरिन्छन्, कतिपय भयो भने गल्ती हुन्छ, त्यसलाई हेर्ने। अब यहाँ यसलाई चाहिँ शुद्ध गर्ने, रस्व दीर्घ हेर्ने। 7वटा कुराहरू ख्याल गर्ने। रस्व दीर्घ स स स अनि ब र व हो खास चाहिँ है। अब छ र छको चाहिँ त्यति अशुद्धि चाहिँ हुँदैन। सप्ताक्षर शुद्धि विवर्जितानि वाक्यानि शुद्धानि भवन्ति लोके भनेको छ संस्कृतमा। रस्व हेर्ने, दीर्घ हेर्ने, स स स यो 5वटा भयो,
अनि यो 7वटा चाहिँ अक्षर वर्ण र मात्राहरूको ख्याल गरियो भने शुद्ध हुन्छ। अब यहाँ तापनिलाई चाहिँ यो तापनि गर्ने प्रतीक्षामा दीर्घ हुन्छ, सम्मुखमा ह्रस्व हुन्छ, भरियामा ह्रस्व हुन्छ, सुकुलमा ह्रस्व हुन्छ, क्रीडामा दीर्घ हुन्छ। अब चौथाइ चाहिँ यहाँ चाहिँ यो सामान्यतया चाहिँ चौथाइ नै हो। यो अब श्रृङ्खलाबद्धमा अर्को चाहिँ यो श्री अर्को रहन्छ, यो श्री चाहिँ यस्तो चाहिँ श्री हो। अब सुदूर भनेको चाहिँ यो दीर्घ रहन्छ, निर्जीवमा चाहिँ बी दीर्घ रहन्छ। यसरी यसलाई चाहिँ शुद्धाशुद्धि हेर्दै जाने र शब्दकोशको प्रयोग गर्ने। अब तलका शुद्ध र अशुद्ध कुन पहिचान गर्नुहोस् भनेको छ। यो भाउजू ठिकै छ। अब जेठाजु चाहिँ यो ह्रस्व हुनुपर्छ। पूर्वेली भनेको छ, पूर्वेली यो अब यो ठिकै छ। वर्षेनी यो ब यसरी गरेर अनि त्यहाँ चाहिँ यसरी लेख्ने चलन आएको छ अहिले। तनहुँ ठिकै छ। उर्दू चाहिँ यो दीर्घ हो, भाषा भएको हुनाले हात्ती दीर्घ हुन्छ। अब कति भयो, कोशी भयो। अब जुलुस भयो, सको प्रयोग हुन्छ। चरी नङ्ग्री यसरी चाहिँ गर्ने। विभूति यो दीर्घ गर्ने। यसरी चाहिँ यसलाई ह्रस्व दीर्घ मात्रै पहिचान गर्ने हो। यसमा वर्णविन्यास मिलाएर वायुमण्डल भन्छ, यहाँ चाहिँ णको प्रयोग हुन्छ। भूमिका छ, यहाँ निर्वाहमा व हुन्छ। यसरी क्रमिक रूपमा हेर्दै जाने यसलाई। अब यहाँ चाहिँ पदयोग र पदवियोग भनेपछि यो चाहिँ जोड्ने हो। यो भाँडाहरू जोडिन्छ, विभक्ति जोडिन्छ, यो चाहिँ छुटिन्छ। अनि यहाँ चाहिँ यो माथिबाट यसरी हुन्छ, पित्रे अलग हुन्छ, गाग्री अलग हुन्छ, खोला तिर हुन्छ, एउटा हुन्छ, गयो अलग हुन्छ। यसरी हेर्दै जाने हो। यसरी भाइ बहिनीले ख्याल गर्दै जानु होला। अब सृजना र परियोजना भनेको छ मनोवैज्ञानिक कथा खोजेर चाहिँ पुस्तकालयमा जाने र खोजेर लेख्ने भनेको छ। यो यस्तै खालका मनोविज्ञान कथाहरू पाइन्छन्। साझा यी पुस्तकालयमा जानुभयो भने अहिले अब लकडाउनका अवस्थामा घरबाट बाहिर निस्कन नपाएका अवस्थामा तपाईँले गुगलमा गएर साझा यी पुस्तकालयमा जानुभयो भने पनि यी कथाहरू भेटिन्छन्। अब एउटा तलका बुँदाका आधारमा एउटा कथा तयार पार्ने भनेको चाहिँ सर र बुँदाहरू दिएको छ। यसलाई चाहिँ सलसल मिलाएर एउटा कथा लेख्न सकिन्छ। अब मनोविज्ञान भनेको के हो र तपाईँको मनमा पनि केही कुराहरू खेल्छन्। कुनै सानो कुराले चाहिँ तपाईँलाई मनमा खेलेका चाहिँ एउटा तर्कनाहरू हुन्छन्, यो गरौँ त्यो गरौँ, एउटा द्वन्द्व चलेको हुन्छ मनमा। ती द्वन्द्वलाई नै मनोविज्ञान भनेको। त्यसलाई आधार मानेर एउटा छोटो कथा तयार पार्नुहोस् भनेको छ। यसरी हेर्ने। अब यहाँ तथास्तु भने आशिष मल्लको एउटा चाहिँ यहाँनिर चाहिँ लघुकथा छ। लघुकथालाई आधार मानेर अगाडि चाहिँ दिने हो। यो सुनाइ बलाइको पाठलाई आधार मानेर अगाडिको गर्ने भनेको छ। यो यति नै रह्यो। अब भाइ बहिनीहरूले यसलाई तयारी गर्दै जाने। यो चाहिँ पाठको जे जस्तो बुझिएको हुँदैन, नबुझेका कुराहरूलाई चाहिँ टिप्पण गर्ने र सम्बन्धित चाहिँ गुरु गुरुआमाहरूलाई सोध्ने प्रयत्न गर्ने र यो चाहिँ सोध्ने प्रयत्न गर्दै गइयो भने चाहिँ सजिलो हुनेछ। धेरै जसो सार्ने होइन, कपी पेस्ट गर्दै गर्दा हाम्रो सृजनात्मक क्षमता चाहिँ ह्रास आउँदै जान्छ। यसलाई सर पढ्ने, किताब चाहिँ एकचोटि पाठहरू चाहिँ एकचोटि सरसर्ती पढ्ने र एकचोटि पढ्दा जानिएन भने अर्कोचोटि पढ्ने, अन्डरलाइन गर्ने, नबुझेका शब्दहरूलाई शब्दकोश मार्फत प्रयोग गर्दै जाने र सबै गरिसकेपछि मात्र अन्य सामग्रीहरू हेर्दै जानुभयो भने तपाईँको यो चाहिँ सजिलो हुँदै जानेछ भन्ने अपेक्षा गर्दै यो श्रृङ्खला यसभन्दा अगाडि पाठ 5वटाको पाठको बारेमा पनि राखिसकिएको छ र आगामी श्रृङ्खलाहरू पनि यसरी राख्दै जाने प्रयास गर्नेछु। र अहिलेसम्म हेर्दै गर्दा यहाँलाई लागेका सुझावहरू केही चाहिँ नबुझेका कुराहरू रहे भने यही भिडियोको चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि यो श्रृङ्खला राम्रो लागेको छ भने लाइक तथा सेयर पनि गरिदिनुहोला भन्ने अपेक्षा गर्दै आजलाई भाइ बहिनीहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।